सो क्लास कार, सो मैले एउटा क्लास क्रिएट गरेँ। अब अहिले त हामीलाई के पनि थाहा छैन क्लासको बारेमा, सो आई विल युज द पाइथनको एउटा किवर्ड विच इज कल्ड पास। यसले चाहिँ के पनि गर्दैन, मतलब क्लास इरर फाल्दैन भनौँ न, एउटा क्लास छ, सो छ त्यति मात्र डिक्लेयर गरेको अहिले हामीले। सो लेट्स कन्टिन्यू। यहाँ पनि लेखेको छ द कन्सेप्ट अफ कार इज अ ब्लु प्रिन्ट फर वान पर्टिकुलर कार योर अङ्कल हेज। सो जुन कार तपाईँको अङ्कलसँग छ त्यसको जुन ब्लु प्रिन्ट हुन्छ नि, कन्सेप्ट हुन्छ नि, त्यो चाहिँ क्लास हो। अब्जेक्ट भने चाहिँ एउटा पर्टिकुलर इन्स्टेन्स अफ अ क्लास। सो मैले अघि भने एउटा कन्सेप्ट अफ कार चाहिँ क्लास हो भने तपाईँको अङ्कलले कुदाउने गाडी चाहिँ एउटा अब्जेक्ट हो। सो लेट्स सी हाउ वी क्यान क्रिएट एन अब्जेक्ट इन पाइथन। पाइथनमा हामीले अब्जेक्ट क्रिएट गर्नको लागि चाहिँ फर एक्जाम्पल कार यो अङ्कल drives. So CUYD भनेर लेखेँ, this can be anything, it's basically a variable जुन चाहिँ एउटा अब्जेक्ट हो। CUYD यसको भ्यालु चाहिँ, so we instantiate a class, I mean instantiate an object using क्लासको नाम एन्ड ब्राकेट ओपन ब्राकेट क्लोज। सो बेसिकली फङ्सन्स पढ्नु भएको छ भने फङ्सन जसरी हामी क्रिएट गर्छौँ, फङ्सन जसरी कल गर्छौँ त्यसरी नै हामी क्लासको अब्जेक्ट इन्स्टान्सिएट गर्छौँ। सो यसलाई कल भन्न मिल्दैन, यसलाई इन्स्टान्सिएट भन्नुपर्छ टेक्निकल वेमा। ओके, सो अब्जेक्ट भने त्यहाँ पनि देख्नुहुन्छ क्लासको ब्लु प्रिन्टबाट फर्म भएको स्पेसिफिक एक एकवटा क्लासहरू। लेट्स कन्टिन्यू। प्रोपर्टिज। सो प्रोपर्टिज आर फिचर्स अफ एन अब्जेक्ट द्याट दे जेनरली गेट फ्रम द क्लास। सो क्लासमा डिक्लेयर भएको हुन्छ जुन एउटा फिचर जुन चाहिँ एउटा अब्जेक्टले होल्ड गर्छ। फर एक्जाम्पल एभ्री कार हेज अ माइलेज। सबै कारको माइलेज हुन्छ। म अलिक ठुलो बनाइदिन्छु यो। सो एभ्री कार हेज अ माइलेज। अब तपाईँको अङ्कलको कारको माइलेज फरक हुनसक्छ, तर सबै कारसँग माइलेज भन्ने प्रोपर्टी त हुन्छ नि त। सो लेट्स सी हाउ वी क्यान से कि एउटा कारको माइलेज छ भनेर। सो त्यसको लागि हामी क्लासको जुन ब्लकभित्र एउटा माइलेज भन्ने बेसिकली भेरिएबल नै क्रिएट गरे जस्तो बुझ्नु, बट इट्स नट कल्ड भेरिएबल। यदि अब्जेक्टको प्रोपर्टी हो भने त्यसलाई हामी प्रोपर्टी भन्छौँ। आई मिन अब्जेक्टभित्र भएको भेरिएबल हो भने त्यसलाई प्रोपर्टी भन्छौँ। सो माइलेज सपोज 17 छ अरे। ओके, सो अहिलेको लागि वाट वी हेभ इज वी हेभ अ अब्जेक्ट यो अङ्कल्स कार। सो मलाई यो अङ्कल्स कार बनाइदिन्छ। दिस क्यान बी एनिथिङ। वाइयुसी हुँदाखेरि यो अङ्कल्स कार भनेर सजिलो हुन्छ। सो एउटा क्लास छ कारको, अनि यो अङ्कल्स कार छ। ओके, सो यतिसम्म हामीले बुझ्यौँ। सो हाउ क्यान वी एक्सेस कि अब मेरो क्लास मेरो कारको माइलेज कति छ भनेर। अब यहाँ बुझौँ है। सो यो कार भन्ने वर्डले, यो कार भन्ने जुन भेरिएबल नै भनेर भन्छु त, इट्स नट टेक्निकली भेरिएबल। यो कार भन्ने कुराले चाहिँ यो क्लास कारलाई बुझाउँछ, अनि त्यसपछि वाइयुसीले चाहिँ तपाईँको अङ्कलसँग भएको स्पेसिफिक कार भनेर बुझाउँछ। अब एकचोटि प्रिन्ट गरौँ वाइयुसीलाई मात्र, के भयो, मेन कार अब्जेक्ट एट यो मेमोरी लोकेसन। सो के भयो, हामीलाई के थाहा भयो भने यो एउटा कारको अब्जेक्ट रे वाइयुसी भने जुन चाहिँ यो चाहिँ मेमोरी लोकेसनमा छ अरे। अब यो मेमोरी लोकेसनको कुरा त वी डोन्ट निड टु अन्डरस्ट्यान्ड अहिले तुरुन्तै। सो लेट्स कन्टिन्यू। अब हामी के गरौँ, प्रोपर्टी एक्सेस गर्न खोजौँ कुनै पनि एउटा अब्जेक्टको। त्योभन्दा अगाडि अहिलेसम्म केही क्वेसन छ भने यु क्यान आस्क है, च्याटमा भन्दा नि हुन्छ, या फिर यु क्यान अनम्युट इफ यु अलाउड टु, अनि त्यसपछि आस्क। त्यो अनम्युट गर्न चाहिँ कसैलाई क्वेसन छ भने ह्यान्ड रेज गर्नु होला। त्यो अघि मैले भन्न बिर्सेछु, ह्यान्ड रेज गरिसकेपछि हाम्रो यहाँ भोलिन्टियर साथीहरूले चाहिँ तपाईँहरूलाई अनम्युट गरिदिनुहुन्छ। त्यो पछि अनि पालै पिलो क्वेसन राख्नु होला है। त्यो क्वेसन सोध्नु भनेर हाम्रो आशिषजीले भनिसकेपछि है त। कसैलाई क्वेसन छ भने अनम्युट गर्नु, के अरे ह्यान्ड रेज गर्नु है। अहिले इट्स टाइम फर एनी क्वेसन्स। म फेरि 10 सम्म काउन्ट गर्छु है। ओके, आई गेस नट। सो अब हामीले कुनै पनि एउटा अब्जेक्टको प्रोपर्टी, सरी, ओके हुन्छ, तर त्यसको लागि यु निड टु टाइप। अब यहाँनिर पाइथन
अनि वाट्स योर फाइल्स नेम। अब आई होप कि पाइथन तपाईँको पाथमा इन्क्लुडेड छ भनेर अब भिडियो हेरेर गर्नुभयो भने चाहिँ त्यो एड पाइथन 3.10 हो भने 3.10 टु पाथ भनेर त्यो टिक गर्न सिकाउँछन् सब नर्मली सबै भिडियोमा। बट त्यो गर्नुभएको छैन भने चाहिँ यो अहिले यसरी काम नगर्न सक्छ। तपाईँ REPL.IT मा जानु अनि त्यसपछि त्यहाँभित्र अनलाइन एउटा कम्पाइलर अनलाइन इन्टरप्रेटर हुन्छ, त्यहाँबाट गर्दा पनि हुन्छ। ट्राई दिस फर्स्ट अनि त्यसपछि त्यहाँ ट्राई गर्दा नि हुन्छ है त। सो बेसिकली पाइथन अनि त्यसपछि फाइलको नाम car.py। सो यो गरेर रन गराउन सकिन्छ है त। मैले अब त्यो कुरा बेसिक हुन्छ अनि दिस इज एक्सपेक्टेड भनेर त्यही कारणले यो मैले डाइरेक्टली स्टार्ट गरेको है। सरी फर द्याट। ओके, सो वी वर टकिङ अबाउट accessing the property of a object. So this like of an object. I am very bad at English. एक्ज्याक्टली अहिले नै गरे त्यही हो। अहिले हामीले क्लासमै नै प्रोपर्टी डिफाइन गरेको हो। लेट्स वेट अनि बिस्तारै अब हामी सिक्दै गएपछि हामी अब्जेक्टको डिफ्रेन्ट प्रोपर्टीहरू कसरी डिफाइन गर्ने त्योतिर जान्छौँ है त। यस, अहिले क्लासमा नै प्रोपर्टी डिफाइन गरेको 17 भन्छ। ओके, सो त्यसपछि वी क्यान से माइलेज। सो यसले चाहिँ के गर्छ भने सबै कारको माइलेजलाई 17 बनाइदिन्छ। सबै कारको माइलेज 17 बनाइन्छ। सो अब लेट्स सी, रन एन्ड सी। ओके, सो अब के भयो 17 भनेर प्रिन्ट भयो। सो YUC को पनि माइलेज अब 17 आयो किनकि यो अङ्कल्स कार अल्सो एज अ माइलेज 17। किनकि पुरा जुन टोटल कार भन्नेको युनिभर्स छ नि, युनिभर्सभरिमै माइलेज 17 हुन्छ भनेर हामीले सेट गरेको छौँ नि त माथि। सो माइलेज 17 हुन्छको मतलब तपाईँको अङ्कलको कारको पनि सिम्पली माइलेज 17 नै त हुन्छ नि। ओके, अब हामी त्यस्तै कन्टिन्यू गरौँ। What if I told you only boring people get bored? I hope you are not bored, eh? Okay, let's continue. Methods. अब मेथड भनेको चाहिँ समथिङ द्याट an object can do or perform which is generally declared in the class level. So क्लासमा हामी डिक्लेयर चाहिँ गरेको हुन्छौँ द्याट समथिङ एन अब्जेक्ट क्यान डु। फर इक्जाम्पल स्टार्ट क्यान बी एन एक्सन जुन चाहिँ तपाईँको अङ्कलको कारले पर्फर्म गर्न सक्छ। लेट्स सी हाउ वी क्यान इम्प्लिमेन्ट द्याट। ब्याक भइरहेछ। लेट मी जोइन माई कनेक्ट माई ल्यान है त। वायरलेसबाट इट माइट बी एन इस्यु। ओके, अब इज इट गुड? मलाई मेसेजमा त्यहाँ लेख्नु है च्याटमा इफ इट्स ओके। इट ओके अब? अहिले ठिक छ। अघि त्यो स्लाइड र साउन्ड चाहिँ फरक फरक टाइममा आइरहेको थियो ए अन्त त्यही मैले अहिले स्लाइड ल्यान्ड डिले गरेको भएर। छु। ल ओके, लेट्स कन्टिन्यू। अब हामीले के भनेको थियो, अब हामी मेथडहरू क्रिएट गर्ने भनेको थियौँ है त। सो लेट्स मेथड भनेको चाहिँ बेसिकली अब जसले अगाडि पाइथन गर्नुभएको छ इट्स ओके। आई एम मुभिङ माई कर्सर है, आई एम मुभिङ राउन्ड एन्ड राउन्ड। ओके, सो मेथड भनेको चाहिँ हामीले क्लासभित्र डिफाइन गर्ने कुनै एउटा फङ्सन विच इज युज अथवा विच एभ्री अब्जेक्ट गेट्स। फर इक्जाम्पल सिम्पली हामी फङ्सन जसरी डिफाइन गर्छौँ त्यसरी नै डिफाइन गर्छौँ। सो डेफ अनि मेथडको नाम अब हामी कार स्टार्ट गर्नु पर्यो सुरुमा। अब म एउटा कुरा लेख्छु, एउटा अब बेसिकली एउटा प्यारामिटर लेख्छु। अब यसको बारेमा चाहिँ म एकैछिनमा बुझाउनेवाला छु है त। स्टार्ट सेल्फ भनेर मैले यहाँ लेख्न चाहिँ लेखेँ। एन्ड वाट इट डज, त्यो चाहिँ अरू कुनै ल्याङ्ग्वेजबाट आउनु भएको छ भने डिसको काम जे छ जाभा स्क्रिप्ट जाभामा डिसको जे काम छ नि त्यसमा सेल्फले त्यही काम गर्छ। बट होइन, भर्खर फर्स्ट टाइम पाइथन इज पाइथन इज your first language or first object oriented language, then we will talk about it एकैछिनमा। सो स्टार्ट गऱ्यौँ। सो अब हामी स्टार्टमा के गर्यौँ भने प्रिन्ट गर्थ्यौँ केही कुरा। सरी, प्रिन्ट स्टार्ट हुँदाखेरि गाडी कस्तो कराउँछ। 3 इडियट्स हेर्नुभयो होला। भ्रुम। ओके, अझ लामो ओ लेख्न झ्याउ लाग्यो कि सो जस्ट सर्ट भ्रुम। सो अब के हुने भयो भने स्टार्ट भन्ने एउटा मेथड हामीसँग आयो। यो सेल्फको बारेमा एकैछिनमा हेर्ने भयो। त्यसले चाहिँ स्टार्ट भन्ने मेथडले चाहिँ भ्रुम प्रिन्ट गर्ने भयो। अब हामी प्रिन्ट नगरौँ। अब लेट्स डु समथिङ, लेट्स स्टार्ट द कार। अब अङ्कलले कार किन्नुभयो, पूजा सबै भयो, पूजा गर्ने काम भयो, अब स्टार्ट गर्नु पर्यो। सो यो अङ्कल्स कार इज स्टार्टिङ है त।
start. So when your uncle starts the car, it prints broom. Okay, so अब के भयो भने यो स्टार्ट भन्ने कुरा चाहिँ हामीले यहाँ डाइरेक्टली के अरे एक्सेस गर्न खोज्छौँ है त, जस्ट स्टार्ट भनेर यसलाई म कमेन्ट आउट गरिदिन्छु। स्टार्ट भनेर डाइरेक्ट एक्सेस गर्न खोज्छौँ त, यहाँनिर स्टार्ट इज नट डिफाइन्ड। ओके, सो बेसिकली वाट वी क्यान अन्डरस्ट्यान्ड फ्रम दिस इज हामीले क्लासभित्र डिफाइन गरेको जुनै पनि मेथड छ त्यो चाहिँ अब्जेक्टले मात्र एक्सेस गर्न पाउँछ। अब्जेक्ट भनेको यो अङ्कल्स कार यो केसमा। ओके, एन्ड लेट्स कन्टिन्यू विथ द स्लाइड्स। लेट्स से अनदर एक्जाम्पल। सो पर्सन भन्ने क्लास छ, पर्सन भन्ने क्लास क्यान वर्क अन दिज मेथड्स, इट, वाक एन्ड रन। त्यस्तै अनि ओके स्लाइड चेन्ज भएको छैन, अब चेन्ज भयो, आई होप अब चेन्ज भयो है। सो पर्सन भन्ने क्लास has some methods, eat, walk and run. अनि त्यसपछि पर्सनको दुईटा अब्जेक्ट वी क्रिएटेड, दे आर ऱ्याम एन्ड सीता। दुईटा अब्जेक्ट क्रिएट गरिसकेपछि बोथ अब्जेक्ट्स हैज देयर ओन प्रपर्टिज। अब यो डिफरेन्ट प्रपर्टिज सेट भएको छ। अघि हामीले सिक्दाखेरि म फेरि कोडमा स्विच भएँ, लेट्स होप ल्याग भएको छैन भने। ओके, अब स्विच भयो आई गेस। सो हामीले अहिले त माइलेज 17 भनेर एभ्री कारलाई डिफाइन गरेका छौँ। लेट्स सी है त। सो यो अङ्कल्स कार, यो अङ्कलसँग कार छ। अब अङ्कलको कार देखेर अब अङ्कलको साथीलाई पनि चाहियो कार। सो यो अङ्कल्स फ्रेन्ड अल्सो बट अ कार, विच इज अभियसली यसरी नै हामी अब्जेक्ट डिफाइन गर्छौँ। एन्ड लेट्स प्रिन्ट द माइलेज अफ यो अङ्कल्स फ्रेन्ड कार। सो YUFC डट माइलेज। So let's see है त, अब हामी रन गरौँ। सो इट्स 17 अगेन। अब फेरि म स्लाइडमा गएँ। अब यहाँ हामीले हेरिरहेछौँ रामको र सीताको प्रोपर्टीहरू त डिफ्रेन्ट डिफ्रेन्ट छ। सो अब यसलाई कसरी सेट गर्ने त? हाउ क्यान वी हेभ टु डिफ्रेन्ट अब्जेक्ट्स विथ डिफ्रेन्ट प्रोपर्टिज? आई मिन नट डिफ्रेन्ट प्रोपर्टिज बट डिफ्रेन्ट भ्याल्यु इन देयर प्रोपर्टिज। ओके, सो अब चाहिँ वी विल टक अबाउट म्याजिक डन्डर मेथड्स। अघि मैले भनेको थिएँ नि म्याजिक डन्डर मेथड्स भन्ने कन्सेप्ट हुन्छ पाइथनमा। इट्स अरू अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा अरू तरिकाको हुन्छ, बट पाइथनमा हामी त्यसरी नै कुरा गर्छौँ। ओके, सो लेट्स सी है त हाउ वी क्यान क्रिएट या फिर युज म्याजिक डन्डर मेथड्स। डन्डर भनेको चाहिँ डबल अन्डर हो है। ओके, सो मैले डबल अन्डर दिने बित्तिकै यति धेरैवटा कुरा आएको छ। अब लेट्स सी कुनै अब हामी युजफुलहरू मात्र हेर्छौँ अहिलेलाई। सो फर्स्ट एउटा छ अन्डर अन्डर INIT भन्ने, अन्डर अन्डर। सो यो मेथड भने चाहिँ इट्स लाइक अ कन्स्ट्रक्टर। यदि अरू कुनै ल्याङ्ग्वेजबाट आउनु भएको छैन भने छ भने कन्स्ट्रक्टर चाहिँ टेक्निकली कन्स्ट्रक्टर नै छैन, इट्स कल इनिसिएटर, बट स्टिल वी क्यान टेक इट एज अ कन्स्ट्रक्टर। सो बेसिकली यसको काम चाहिँ के हुन्छ भने यो चाहिँ जब एउटा अब्जेक्ट क्रिएट हुन्छ नि, मतलब तपाईँले YUC कस्तो यो कार भनेर यसलाई इन्स्टान्सिएट, अघि मैले वर्ड युज गरेको थिएँ इन्स्टान्सिएट, जब यो इन्स्टान्सिएट हुन्छ तब यो चल्छ क्या। सो लेट्स सी है त। सो यो पनि एउटा मेथड हो। सो वी विल युज डेफ अभियसली। अनि म फेरि भन्छु, फेरि आई विल युज सेल्फ है यहाँनिर। सो वाट इट डज यसको बारेमा हामी एकैछिनमा डिस्कस गर्नेवाला छौँ। सो सेल्फ, अनि यसमा पनि म प्रिन्ट गर्छु कङ्ग्रेट्स टु बट अ, सरी कट भनेको छु, बट अ कार। सो अब इनिटले चाहिँ के प्रिन्ट गर्नु? कङ्ग्रेट्स यु बट अ कार भनेर प्रिन्ट गर्नु। सो मैले के भनेको थिएँ, जब एउटा कार इन्स्टान्सिएट हुन्छ, आई मिन जब एउटा क्लास इन्स्टान्सिएट हुन्छ त्यतिखेर यो इनिट भन्ने मेथड आफै कल हुन्छ। वी डोन्ट ह्याभ टु कल इट, लाइक अघि हामी स्टार्ट कल गरेको थियौँ नि त्यसरी यो इनिटलाई चाहिँ कल गरेर नै पर्दैन। लेट्स सी है त, म माइलेजलाई हटाइदिन्छु अहिले अनि लेट मी रन इट। कङ्ग्रेट्स यु बट अ कार, कङ्ग्रेट्स यु बट अ कार। जब तपाईँको अङ्कलले कार किन्नुभयो तब पनि कङ्ग्रेट्स यु बट अ कार भनेर प्रिन्ट भयो। अनि जबको अङ्कलको साथीले कार किन्नुभयो तब पनि कङ्ग्रेट्स यु बट अ कार भनेर प्रिन्ट भयो। सो यसमा हामीले के बुझ्यौँ त? वी अन्डरस्टुड कि जब एउटा अब्जेक्ट क्रिएट हुन्छ क्लासबाट, सो त्यतिखेर डन्डर इनिट भन्ने मेथड चाहिँ आफै कल हुन्छ। वी डोन्ट ह्याभ टु डु एनिथिङ। ओके, सो अब हामी जाउँ सेल्फतिर। सो सेल्फले चाहिँ के काम गर्छ भने नि, सेल्फले चाहिँ अहिलेको हाम्रो जुन अब्जेक्ट छ नि, करेन्ट अब्जेक्ट,
जस्तै यहाँनिर हामीले करेन्ट अब्जेक्टलाई एक्सेस गर्दाखेरि वाइयुसी या फिर वाइयुएफसी युज गर्थ्यौँ नि, म कमेन्ट गर्छु यो कुरालाई। ओके, हामीले यहाँनिर अब्जेक्टलाई एक्सेस गर्नको लागि वाइयुसी र वाइयुएफसी युज गर्थ्यौँ, तर हामीले क्लास लेभलमा जाँदाखेरि यहाँ त वाइयुसी र वाइयुएफसीको त यसले त थाहा छैन नि त कुन वाइयुसी कुन वाइयुएफसी भनेर। सो त्यो बेलामा अहिलेको जुन करेन्ट अब्जेक्ट छ नि त्यसलाई एक्सेस गर्न चाहिँ युज दिस प्यारामिटर। यो चाहिँ हामीले मेथड कल गर्दाखेरि पास गर्नु पर्दैन। फर एक्जाम्पल हामीले अब जस्तै वाइयुसी डट स्टार्ट गऱ्यो भने नर्मल फङ्सन थियो भने त यहाँ एउटा आर्गुमेन्ट लिइरहेछ भने त्यहाँबाट प्यारामिटर पास गर्नु पर्थ्यो। मैले प्यारामिटर र आर्गुमेन्टलाई रङ युज गरेर आउन सक्छु, म जहिले बिर्सिन्छु कि डोन्ट माइन्ड। ओके, सो लेट्स ट्राई। सो म सेल्फमा के पास गर्नु के पास गर्नु, हामीलाई सेल्फ भने के हो नि थाहा छैन। सो के सेल्फ भने के हो भने त्यो सेल्फ भनेको चाहिँ आफै पास गरिदिने कुरा हो। सो पाइथनको क्लासले नै आफै सेल्फमा चाहिँ अहिलेको अब्जेक्टलाई पास गरिदिन्छ। ओके, लेट्स सी है त। सो म अहिले के गर्छु भने एउटा काम गर्छु, यहाँ सेल्फमा इनिटमा चाहिँ आई विल टेक फ्यु प्यारामिटर्स। अब के काम गर्छ एकैछिनमा बुझाउने है त त्यसको बारेमा चाहिँ। सो आई विल टेक वान प्यारामिटर माइलेज, आई विल टेक अनदर प्यारामिटर ब्रान्ड। ओके, मैले इनिटमा यो दुईवटा कुरा रिसिभ गर्न खोजेको छु। अब म यो कुरा रिसिभ गर्दाखेरि कहाँबाट पास गर्न त? वी हेभ नेभर कल्ड यसरी वाइयुसी डट अन्डर स्कोर आइएनआइटी भनेर है। सो हामीले यसलाई चाहिँ कहाँ पास गर्नुपर्छ भने वेन वी इन्स्टान्सिएट द क्लास। फर एक्जाम्पल, ओके साह्रै ल्याग भयो कि क्या? अब ठिक छ। ओके, सो जब हामी यो एउटा नयाँ अब्जेक्ट क्रिएट गर्छौँ नि त्यतिखेर इनिट कल हुन्छ भने, सो हामीले इनिटमा चाहिने जुन भिडियो इज ल्यागिङ द साउन्ड छिटो छ कि भिडियो छिटो छ त्यो भन्नु त। साउन्ड पहिला आइरहेछ, त्यो पछि बल्ल अनि त्यो भिडियो आइरहेछ। ए ओके, साउन्ड पहिला आइरहेछ। सो लेट्स ट्राई टु सिन्क्रोनाइज। म बरु रिपिट गरेर भन्छु है त। Okay, 2 seconds won't make that much different. Eh? Let's try to. Okay, I will try to speak slowly. So basically, what I said is, must अहिलेको हाम्रो करेन्ट अब्जेक्टलाई डिनोट गर्छ। सो कसरी भनेर म त्यही बुझाउन खोज्दैछु। लेट्स ट्राई डुइङ सेल्फ। ओके सरी, म इनिटको बारेमा भन्दै थिएँ अहिले एकैछिन चाहिँ। सो इनिट चाहिँ यो कल यो यसरी इन्स्टान्सिएट हुँदा कल हुन्छ भने हामीलाई इनिटमा जुन यो रिसिभ गर्ने भ्यालुहरू हुन्छ नि त्यो चाहिँ यहीँबाट पास गर्नुपर्छ क्या। जस्तै म माइलेज इक्वल्स टु 17 अनि कमा ब्रान्ड इक्वल्स टु फर एक्जाम्पल सुजुकी। आई डिड दिस। मैले यो गर्दाखेरि के भयो भने यो माइलेज र ब्रान्डमा चाहिँ 17 र सुजुकी भन्ने भ्याल्यु गयो क्या। अब यसलाई हामीले यहाँभित्र के गर्न सकिन्छ त? सो मैले के भनेको थिएँ, सेल्फले चाहिँ अहिलेको करेन्ट अब्जेक्टलाई डिनोट गर्छ भनेको थिएँ। सो यसबाट हामीले के युज गर्न सक्छौँ भने हामीले एउटा करेन्ट अब्जेक्टको मात्र प्रोपर्टी सेट गर्न सक्छौँ नि त। जस्तै सो मैले प्रिन्ट गर्नुको साटो, ओके सो प्रिन्ट पनि गर्छु किनकि कार किनेको छ खुसियाली त मनाउनु पर्यो। ओके, सो द्याट्स समथिङ आई विल टेक केयर। ओके, सो अब हामीले के गर्न सक्छौँ भने माइलेज र ब्रान्ड चाहिँ एक एकवटा अब्जेक्टको सेट गर्न सक्छौँ। फर एक्जाम्पल लेट मी सेट समथिङ। सो सेल्फ भनेर मैले सेल्फ डिनोट्स टु द करेन्ट अब्जेक्ट भनेर भनेको छु। सो ट्राई सेल्फ डट माइलेज इक्वल्स टु माइलेज। सो वाट इट डज इज, सो यहाँ पनि म 17 यहाँ पनि 17 पास गरेँ कि। सो बेसिकली नर्मल सबै कारको माइलेज चाहिँ 10 हुन्छ अरे। जब तपाईँको अङ्कलले कार किन्नुभयो तब चाहिँ माइलेज 17 को किन्नुभयो। सो दिस अनि अब यो कुरा चाहिँ ओभरराइड हुन्छ क्या यो काम गरिसकेपछि। जस्तै जब तपाईँको अङ्कलको कार हुन्छ, अङ्कलको कारको चाहिँ माइलेज अब
17 भइदिन्छ क्या। यता हामीले डिफल्टमा 10 राखेको थियौँ। ओके लेट्स ट्राई है त। अब अङ्कलको साथीको कार अहिलेलाई कमेन्ट गरिदिउँ। सो अब हामीले के गर्नु, अब हामी के गर्नु ट्राई गरौँ भने तपाईँको अङ्कलको कारको माइलेज चेक गरौँ। प्रिन्ट यो अङ्कल्स कारको माइलेज। Okay, so let's run it. What we see? Congrats, you bought a car and 17. Okay, so congrats, you bought a car भन्ने त आयो, यो उसबाट आयो, तर हामीले माइलेज यहाँ त 10 सेट गरेका छौँ, 17 कसरी आयो? सो बेसिकली सेल्फले चाहिँ के काम गर्यो भने अहिलेको जुन वाइयुसी छ नि, वाइयुसीको चाहिँ माइलेजलाई 17 सेट गरिदियो क्या। बुझ्नुभयो नि? यहाँबाट चाहिँ 10 छ सेट गरेको मतलब अब एउटा नर्मल्ली वायु एफसी यो अङ्कल्स फ्रेन्ड कार। सो अङ्कलले पनि कार किन्नुभयो। लेट मी एक्सप्लेन इट विथ 2 एक्जाम्पल्स। अब त्यसको चाहिँ माइलेज सुरुमा अनबियरेबल नै हो। दिस माइट बी एन इस्यु। लेट मी जस्ट रिसेयर, स्टप सेयर एन्ड रिसेयर है त। ओके अब मैले फेरि रिसेयर गरेको छु। आई गेस अब अलिक सल्भ भयो। So now what we have is we have mileage. अब माइलेज यसमा 17 सेट गरेको छौँ। नाउ लेट्स ट्राई एन्ड सेट माइलेज अफ 19, किनकि अब तपाईँको अङ्कलले 17 माइलेज हुने कार किन्नुभयो। तपाईँको अङ्कलको साथीले चाहिँ अब अलिक हुन्छ नि राम्रै किनौँ, अलिक राम्रो टिकाउ होस्, अलिक थोरै पैसा खर्च होस्, पछि मेन्टेनेन्समा भनेर 19 माइलेजवाला किन्नुभयो। अनि त्यसपछि ब्रान्ड चाहिँ ह्युन्डाईको किन्नुभयो। सो म ह्युन्डाईको फ्यान होइन है, मैले ह्युन्डाईको माइलेज 19 सुजुकीको 17 हुन्छ भने केही त्यो प्रमोसन गर्न खोजे होइन है। ओके सो लेट्स कन्टिन्यू। अब हामी अङ्कलको साथीको कारको माइलेज चेक गरौँ है त एकचोटि। प्रिन्ट यो अङ्कल फ्रेन्ड्स कार डट माइलेज। तपाईँको अङ्कलको साथीको कारको माइलेज चाहिँ कति आउँछ? 19। डिफल्टमा हामीले सेट गरेको 10 छ, तर अनि तपाईँको अङ्कलको साथी अङ्कलको कारको माइलेज हामीले सेट गरेर 17 छ, अनि तपाईँको अङ्कलको साथीको माइलेज 19। सो सेल्फले के काम गर्दो रहेछ त अब बुझ्नुभयो होला नि है। अहिलेको करेन्ट अब्जेक्टलाई डिनोट गरिदिन्छ क्या। सो करेन्ट अब्जेक्टको भ्याल्यु हामीले गेट गर्न सक्छौँ क्या। सो अब स्टार्ट गर्दाखेरि लेट्स अब एफ स्ट्रिङ मलाई थाहा छैन भने लेट्स डु भ्रुम कमा your car will run for कमा माइलेज। सरी माइलेज एक्सेस गर्न मिल्दैन अहिलेको करेन्ट अब्जेक्टको। अब हामीलाई माइलेज के अरे एक्सेस गर्नु पर्यो भने त वी निड टु युज समथिङ। सो त्यो समथिङ भनेको चाहिँ सेल्फ हो क्या। सो सेल्फ युज गरिसकेपछि सेल्फ डट माइलेज गऱ्यौँ भने त्यस एक्सेस हुन्छ। सो सेल्फको साटो वी क्यान युज एनी प्यारामिटर, तर बेसिकली कुनै पनि एउटा मेथडको फर्स्ट प्यारामिटर चाहिँ त्यही अब्जेक्टलाई डिनोट गर्ने हुन्छ क्या। सपोज यहाँनिर मैले स्क्रिन सेयर आइरहेको छ त, आएको छैन र? सेल्फको साटो वी कुड हेभ युज्ड एनी अदर नेम, बट सेल्फ युज गर्दा चाहिँ यो चाहिँ कन्भेन्सन हो क्या। उसमा अब जस्तै युआई मात्रै युज गरेर मैले यहाँ गर्दाखेरि चाहिँ मैले अब युआई डट माइलेज गर्नु पर्थ्यो। नाइस वान। सो हामीले यहाँनिर के डट माइलेज कल गरेको छ सब। अब स्टार्ट गरेको बेलामा हेरौँ है त। सो यो अङ्कल्स कार छ। योभन्दा अगाडि पनि आई विल स्टार्ट गर्ने बेलामा जे प्रिन्ट हुन्छ नि, म त्यसैले एक्जाम्पल मान्दैछु है त। यो लामो बनाएर प्रिन्ट गर्न तपाईँहरूलाई थाहा छ होला। लेट्स सी म्युट एन्ड अनम्युट है त। अनम्युट अनि मैले फेरि स्टप सेयरिङ गरेँ, फेरि सेयरिङ गरेँ ल, स्क्रिन सेयर आएन भने। ओके अब आई गेस आयो।
brand भने I'm gonna set it to self dot brand. Sorry, मैले brand set नै गरेको छैन I guess. के छ self dot mileage set गरे. So let's also set self dot brand अनि त्यसपछि बुझिन्छ के brand equals to brand. So अब हामी यहाँबाट चाहिँ के हेर्न सक्छौँ भने हामीले केही property define गर्नुपर्छ set गर्नुपर्ने छ भने we don't need to declare it here. So यसलाई मैले remove गरिदिन्छु. ओके अब कसरी थाहा हुन्छ भन्ने कुरा चाहिँ अब यहाँबाट हेरौँ है. So यहाँ मैले के गरेको छु यो अङ्कल्स कार भने माइलेज 17 ब्रान्ड सुजुकी भनेको छु नि. सो म यहाँ माइलेज प्रिन्ट गर्नुको साटो what I will do is यो अङ्कल्स कारलाई स्टार्ट गरिदिन्छु. यो अङ्कल्स कार डट स्टार्ट. ओके सो अब यहाँनिर चाहिँ यो सेल्फले कसरी थाहा पाउँछ भन्दा हामीले केमा स्टार्ट कल गरेका छौँ. वाइयुसीमा स्टार्ट कल गरेका छौँ भने इट सेल्फको ठाउँमा वाइयुसी आएर बसिदिन्छ क्या. जसरी यहाँबाट हामीले वाइयुसी डट ब्रान्ड कल गर्छौँ त्यसरी नै यहाँबाट पनि वाइयुसी डट ब्रान्ड नै आएको हो क्या. अब यही कुरा मैले वाइयुएफसीमा गरेँ भने वाइयुएफसी डट ब्रान्ड डट स्टार्ट गरेँ भने अब यो स्टार्ट मेथड नै कल भयो. तर यो केसमा चाहिँ यो सेल्फको भ्यालु चाहिँ अब वाइयुएफसी भयो क्या. सो लेट्स ट्राई रनिङ एन्ड सी. ओके वाइयुएफसी वाइयुएफसी स्टार्ट. what's wrong here? Let's see what's wrong है त. वाइयुएफसी reset. Let's try running it again. Yes, फेरि रन भयो. आइएम सरी त्यो यतिकै इस्यु आएर रहेछ. म यसमा एउटा अर्को पनि एउटा प्रिन्ट लाइन थपिदिन्छु. यसले गर्दा चाहिँ एउटा नयाँ लाइनमा आउँछ नि त. सो इट विल बी इजी फर अस टु सी. If I run it again, what we can see is congrats you bought a car. तपाईको अङ्कलले कार किन्नु भयो. congrats. अनि ब्रान्ड चाहिँ सुजुकी रे अनि भ्रुम यो कार विल रन फर 17. अब के भयो भने वाइयुसी डट स्टार्ट गर्दाखेरि यो मैले माथि गरेको छु. सो इट विल रन फर्स्ट. सो वाइयुसी डट स्टार्ट गर्दाखेरि चाहिँ ब्रान्ड सुजुकी आयो. मतलब यो सेल्फ डट ब्रान्डले वाइयुसीलाई डिनोट गर्यो नि त. वाइयुसीको ब्रान्ड सुजुकी छ. अनि त्यसपछि यहाँनिर सेल्फ डट माइलेजले वाइयुसीकै माइलेजलाई डिनोट गर्यो. भनेको सेल्फले वाइयुसीलाई नै डिनोट गर्यो किनकि माइलेज 17 छ एन्ड वी गट इट विल रन फर 17. ओके अब हामीले सायद सेल्फको बारेमा बुझ्यौँ है. अघि मलाई कसले सेल्फको बारेमा फेरि भन्नुभएको थियो. बुझ्नु भएन भने फेरि मलाई सोध्नु त. अब यहाँ बुझ्नुभयो बुझ्नु भएन मलाई के अरे च्याटमा लेख्नु है सेल्फको बारेमा. सबैले जसले लेखे पनि हुन्छ यस या फिर नो. बुझ्नुभयो. ओके फेरि म एकचोटि भन्छु है त. सेल्फले चाहिँ नि होइन अहिलेको जुन करेन्ट अब्जेक्ट छ नि त्यसलाई पोइन्ट आउट गर्छ क्या. एक्ज्याक्टली मैले ओके सो वाइयुसी डट स्टार्टले चाहिँ यो जुन स्टार्ट भन्ने मेथड हामीले यहाँ डिफाइन गरेका छौँ यसलाई कल गर्छ. एक्जाम्पल इट्स जस्ट लाइक अ फङ्सन. सबैकोमा डिले हो है समीर सर. ओके सो यो स्टार्ट भन्ने मेथड हामीले जुन डिफाइन गरेका छौँ यसलाई कल गरिदिन्छ क्या यो वाइयुसी डट स्टार्टले. सो लेट्स सी वाइयुसी डट स्टार्ट म फेरि रन गर्छु. सो यहाँ के आयो कङ्ग्रेट्स यु बट अ कार आयो. सो यो काम चाहिँ हामीले जब यो इन्स्टेन्सिएट गऱ्यौँ तब यो इनिटले काम गर्यो. सो यो त मैले अघि नै भनेको थिएँ फेरि रिपिट गरेँ. एन्ड देन जब हामीले स्टार्ट गऱ्यौँ तब यो प्रिन्ट भयो किनकि हामीले स्टार्टमा यो प्रिन्ट गर्ने भनेको छ नि त. सो ब्रान्ड सुजुकी सेल्फले अहिलेको यो वाइयुसीलाई डिफाइन गर्यो किनकि यसको ब्रान्ड सुजुकी छ. इट गट प्रिन्टेड सुजुकी गट प्रिन्टेड. त्यस्तै यहाँनिर सेल्फ डट माइलेज माइलेज अहिलेको हाम्रो 17 छ. सो 17 गट प्रिन्टेड यहाँनिर के. सो अब हामीले अब्जेक्टको बारेमा बुझ्यौँ मेथडको बारेमा बुझ्यौँ एन्ड इन्स्टेन्सिएटर यो चाहिँ कन्स्ट्रक्टर हो है अरू कुनै ल्याङ्ग्वेजमा हुनुहुन्छ भने. सेल्फ भने अरू कुनै ल्याङ्ग्वेजको अनि यो सेल्फ भनेको अरू कुनै ल्याङ्ग्वेजको दिस जस्तै हो. यस युआर राइट. एन्ड अब त्यसपछि लेट्स कन्टिन्यू वाट वी वर लर्निङ है त. सो म स्लाइड्समा फेरि गएँ.
अब हामीले यो कुरा त बनाउन सक्छौँ आई गेस। सो यो चाहिँ तपाईँहरूको एक्ज्याक्टली निरज सर, जुन अब्जेक्टले मेथड कल गर्छ सेल्फमा त्यही अब्जेक्ट जान्छ। यस, द्याट्स द पोइन्ट। ओके, सो यसको तपाईँहरूले क्लास स्ट्रक्चर बनाउनु है, यो चाहिँ तपाईँहरूको एसाइनमेन्ट भोलि भरे फर्म या फिर केही तपाईँलाई इमेलमा आउँछ। सो त्यसमा यसको जस्ट त्यतिकै टेक्स्टमा या फिर फाइल अपलोड गरिदिनु होला। सायद पाइथन फाइल अपलोड गर्न लिन्छ लिँदैन, लिन्छ लियो भने फाइल अपलोड या फिर नत्र टेक्स्टमा। सो यही मेथड छ। अब अहिले हामीले यहाँ कारको उसमा जे सिकेको छौँ त्यही अब यो केसमा इम्प्लिमेन्ट गर्नुपर्ने है त। सो त्यसमा 3टा प्रोपर्टी हुन्छ, सेल्फ डट नेम इक्वल्स टु सीता र एउटा सेल्फ डट नेम इक्वल्स टु नेम, एज र एड्रेस त्यसरी नै लिनु। अनि त्यसपछि 2टा अब्जेक्ट बनाउनु, राम र सीता। अनि त्यसपछि 3टा मेथड होस्, इट, वाक र रन। अनि 3टै मेथडले चाहिँ इटिङ, वाकिङ, रनिङ भनेर प्रिन्ट गरोस् है। अनि यो सबै एसाइनमेन्ट कम्प्लिट नगर्दाखेरि चाहिँ तपाईँहरूले सर्टिफिकेट अफ कम्प्लिसन पाउनुहुन्न है त। त्यो चाहिँ एउटा द्याट्स अ बमर। सो लेट्स कन्टिन्यू। च्यानलमा भन्दा नि तपाईँहरूको इमेलमै आउँछ सायद। सो वी टक्ड अबाउट 4 पिलर्स अफ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। सो वाट आर दोज भन्दाखेरि इनहेरिटेन्स एउटा भयो, पोलिमोर्फिजम एउटा भयो, इन्क्याप्सुलेसन एउटा भयो, अनि एब्स्ट्राक्सन एउटा भयो। अरू कुनै ओपी ल्याङ्ग्वेजबाट आउनु भएको छ भने त इट विल अल बी भेरी बेसिक कुरा फर यु। बट अब पाइथनमा इम्प्लिमेन्ट कसरी गर्ने, लेट्स सी। ओके, लेट्स गेट ब्याक टु आवर आइडिई एन्ड लेट्स जस्ट रिमुभ दिस थिङ्स है त। अहिलेलाई असाइनमेन्टको कुरा फेरि एकचोटि भनिदिनु। ओके, यो एक्जाम्पल हेर्नु है। सो यसमा वी हेभ a class person and we have 2 objects, एउटा राम and एउटा सीता. We have 3 methods, eat, walk and sleep. Sorry, run. Eat, walk and run गरेर। आशिष सर, हजुर आशिष सर, यो हामीले एसाइनमेन्ट मेलमा पनि पठाइदिन्छौँ होला, अहिले त्यसमा टाइम नदिनु। ए ओके, सो यसको स्क्रिनसट मेलमै जान्छ है त। मेलमै पठाइदिन्छौँ है, फेरि अहिले भ्याइँदैन। ओपी को बारेमा हामी डिस्कस गर्दै थियौँ। सो लेट्स कन्टिन्यू। इनहेरिटेन्स। इनहेरिटेन्स भने चाहिँ तपाईँहरूको मम्मी बाबाबाट तपाईँहरूले जुन पुस्ता तरिकाले लिनुहुन्छ नि, के भन्छ त्यसलाई, सम्पत्ति इनहेरिट गर्नुहुन्छ नि। सो बेसिकली यसमा पनि त्यस्तै हुन्छ। एउटा प्यारेन्ट क्लास हुन्छ, अनि त्यसपछि एउटा अर्को क्लास हुन्छ जुन क्लासले चाहिँ प्यारेन्टमा भएको सबै मेथडहरू प्रोपर्टीहरूलाई इनहेरिट गर्छ क्या। सो लेट्स सी है त। हामी अब यसलाई डिलिट गर्छौँ अहिलेलाई, हामी फेरि क्रिएट गर्छौँ नयाँ अब्जेक्टहरू। सो यो स्टार्ट र इनिट यत्तिकै हुन्छ। लेट्स क्रिएट अ न्यू क्लास। अब यो कुरा बुझ्न अलिकति अप्ठ्यारो लाग्न सक्छ, तर लेट्स स्टिक एन्ड किप पेसेन्स है त। लेट्स स्टार्ट अ न्यू क्लास, त्यसको नाम चाहिँ आई विल राइट कार 4WD। सो 4 व्हील ड्राइभ है त। कार 4WD भनेर म इन्स्टेन्सिएट एउटा लेखेँ क्लास। सो यसलाई हामीले इनहेरिटेन्स युज गर्न चाहिँ कुन क्लासबाट इनहेरिट गर्दैछ त त्यसको नाम यसको भित्र ब्र्याकेटभित्र हाल्नुपर्छ। सो कारलाई इनहेरिट गर्दैछु, आई विल किप कार इनसाइड द प्यारेन्थेसिस। अनि त्यसपछि अब यहाँभित्र वी विल राइट समथिङ है त। सो अब हामी के गरौँ भने 4 व्हील ड्राइभको कार छ। सो 4 व्हील ड्राइभको कारलाई अब हामीले एउटा मात्र इनिट र स्टार्ट दुइटै जे छ नि त्यो 4 व्हील ड्राइभ कारसँग पनि आउँछ क्या अब है, बुझ्नुभयो होला। सो यसमा हामीले डिफाइन गरिरहनु पर्दैन, जे कारमा छ त्यही नै 4 व्हील ड्राइभ कारमा पनि आउँछ क्या आफै। सो दिस इज द कन्सेप्ट अफ इनहेरिटेन्स। अब लेट्स ट्राई डुइङ समथिङ विथ इट। So let's see, we have a new start method, and यसमा पनि सेल्फ त
इट्स सरी SELF सेल्फ त रिक्वायर्ड नै भयो युज नगर्दा इट्स टेक्निकली नट रिक्वायर्ड बट इट्स रिकमेन्डेड टु युज इट है त सो अब यहाँभित्र प्रिन्ट गर्छु म भ्रुम विथ 4 wheels अब त कहाँ फेरि अब नर्मल कार हो त अब त 4 व्हिल ड्राइभको कार हो त्यतिकै हुन्छ त होइन सो अब अर्को कार हुन्छ अब अर्को एउटा क्लास बनाऊँ हामी सो त्यसको नाम चाहिँ लेट्स टेक इट एज इलेक्ट्रिक कार यो पनि इनहेरिट नै गर्छ नि त सो इट विल अल्सो वर्क सिमिलरली यसमा पनि हामी स्टार्ट गर्दाखेरि एफ स्टार्ट गर्दाखेरि लेट्स राइट सेल्फ अनि त्यसपछि अब यसले चाहिँ के प्रिन्ट गर्छ भन्दाखेरि स्विङ प्रिन्ट गर्छ इलेक्ट्रिक कार त भ्रुम त हुँदैन स्विङ विथ ब्याट्री पावर ए वाट वी हेभ हियर हामीसँग 3टा क्लास भयो एउटा कार भन्ने क्लास छ है अनि त्यसमा इनिट र स्टार्ट भन्ने 2टा मेथडहरू छ त्यसपछि हामीसँग 2टा अरू क्लासहरू छ जुन चाहिँ मैले अब अघिदेखि भनिरहेको छु कारबाट इनहेरिट गरे अरे सो यो भने चाहिँ कारको चिल्ड्रेन जस्तो बुझौँ कारसँग भएको सबै सम्पत्ति यता कार 4 व्हिल ड्राइभ र इलेक्ट्रिक कारसँग हुन्छ क्या सो अब हाम्रो मान्छेको त मम्मी पापाको अब के अरे नेटवर्क इनहेरिट गर्दाखेरि डिभाइड हुन्छ नि त चिल्ड्रेनहरू बिचमा तर यता अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ जति छ त्यति नै दुवैतिर जान्छ क्या सबैतिर जान्छ ओके सो यो 2टा गऱ्यौँ अनि त्यसपछि हामीले कार 4W3को आफ्नै स्टार्ट मेथड बनायौँ अनि इलेक्ट्रिक कारको पनि आफ्नै स्टार्ट मेथड बनायौँ अब तपाईँको अङ्कलले त्यो अघि पनि सुजुकीको कार थियो सुजुकीको कार लगभग 4-5 वर्ष चलाउनु भयो अब अङ्कलको नयाँ कार किन्ने बेला आयो अब नयाँ कार किन्नुहुन्छ यो अङ्कल्स कार अब चाहिँ सुजुकीले अलिक पुगेन अरे क्या धेरै पहाड हिमालतिर कुद्नु पर्ने भयो अरे अब चाहिँ अलिक पावरफुल 4वटा चक्का चलाउन मिल्ने खालको कार किन्ने अरे सो लेट्स बाई अ कार 4WD अब यसमा चाहिँ अब हामीले माइलेज त पठाउनु परि नै हाल्यो अब त 4वटा व्हिल पावर गर्नुपर्ने छ सो माइलेज त थोरै हुन्छ सो लेट्स से 13 अनि त्यसपछि अब हाम्रो ब्रान्ड अब त सुजुकीको कार कुदाएको मान्छे अपग्रेड गरिरहनु भएको छ भने त अभियसली एउटा राम्रो अपडेट चाहियो सो टोयोटा ओके सो अब हामीले यो कारमा जे भएको छ नि यही काम यो 2टैमा पनि हुन्छ है लेट्स सी सो मैले वायुसी एउटा कार किनाएँ तपाईँको अङ्कललाई म डिलर होइन है कारको मैले किनाएको त्यतिकै हो ओके सो कङ्ग्रेट्स यु बट अ कार मैले कार 4WDमा त कङ्ग्रेट्स यु बट अ कार भनेर त सेट के अरे प्रिन्ट गराएको छैन नि त यहाँ इनिटमा सो यसले चाहिँ के गर्यो भन्दाखेरि यो चाहिँ हाम्रो मेन कार क्लास छ नि त्यसको नै इनिट मेथड यहाँ ल्याएर कपी गरे जस्तो भयो क्या यसलाई नै इनहेरिट गर्यो इनहेरिट भनेको प्यारेन्टसँग भएको सबै सामानहरू यता चिल्ड्रेनले लाने अब त्यसपछि इलेक्ट्रिक कार पनि छ सो अहिले एकैछिन यसलाई बिर्स्यौँ सो अब वायुसीमा स्टार्ट मेथड कल गरौँ है त वायुसी डट स्टार्ट अब के हुन्छ होला त गेस गरौँ है सबैजनाले के प्रिन्ट हुन्छ होला त म त्यतिन्जेल पानी खान्छु ओके सो अब चाहिँ लेट्स ट्राई रनिङ इट्स भ्रुम विथ 4 wheels के भ्रुम विथ 4 wheels सो के भयो भन्दाखेरि जब हामीले कुनै पनि मेथड यहाँभित्र देखाउँदैनौँ नि नदेखाउँदाखेरि चाहिँ माथि कारको युज गर्छ तर यदि हामीले त्यही कारसँग भएकै पनि यता तल पनि देखायौँ भने चाहिँ तलको जुन आफ्नै क्लास छ त्यसकै युज गर्छ क्या यहीँ अब यो स्टार्ट भने त यो कार 4WDमा डिफाइन भयो नि त
सो कार फोर्टेबिलिटी के युज गर्छ। इफ यो स्टार्ट चाहिँ अब यहाँ डिफाइन गरेको थिएन भने, फर इक्जाम्पल यहाँ मैले डिफाइन गरेको थिइनँ र मैले यहाँ पास मात्र गरेको थिएँ भने, त्यो मैले प्रिन्ट गरेँ भने के भयो, ब्रान्ड टोयोटा भ्रुम यो कार विल रन फर 13। ओके, सो यहाँ हामीले त्यही नामको अर्को मेथड डिफाइन गर्दा चाहिँ ओभरराइड हुन्छ क्या। ठ्याक्कै रेभोन्जीले एक्ज्याक्ट टर्म दिनुभयो, ओभरराइड। सो यो ओभरराइड गर्ने कन्सेप्ट चाहिँ हामी ज्याङ्गोमा युज गर्छौँ, त्यसैले मैले यसलाई एक्सटेन्सिभली बुझाउन खोजेको। अब लेट्स अल्सो ट्राई। अब तपाईँको अङ्कलले त कार किन्नु भयो, अब अङ्कलको साथीलाई पनि कार किन्न मन लाग्यो। अब अङ्कलको साथीले चाहिँ ओके म प्यारेन्ट क्लासको मेथड मात्र चाहिँ कसरी कल गरेँ त्यसको बारेमा म अहिले आउँदैछु। म सुरुमा इलेक्ट्रिक कारको एउटा अब्जेक्ट बनाऊँ अनि त्यसपछि हेरौँ त्यसलाई चाहिँ। सो YUFC भन्ने एउटा म फेरि अर्को यो अङ्कल्स फ्रेन्ड कार। सो तपाईँको अङ्कलको साथीको चाहिँ खतरा राइज भयो क्या, पे राइज। अब टेस्लातिर मात्रै हेर्न थाल्नु भयो अरे। सो अब त इलेक्ट्रिक कार हेर्ने हो टेस्ला। अब माइलेज त इलेक्ट्रिक कारको त ब्याट्री चार्जमा हुन्छ। ओके, मोडल एक्स ठिक छ, अब चल्छ 450 किलोमिटर एउटा फुल ब्याट्रीले। अनि ब्रान्ड इज टेस्ला। ओके, सो अब हामीसँग YUFC पनि कार छ, अङ्कलको साथीको पनि छ, यहाँनिर अङ्कलको पनि कार छ। ओभरराइड भएर कार 4WD को मेथड एक्जिक्युट भयो है यहाँनिर। अब ओभरराइड गर्ने या फिर अब माथिको मेथड फेरि प्यारेन्टकै मेथड चाहिँ कसरी कल गर्ने भन्ने बारेमा म अहिले आउँछु। त्यो पनि हामीलाई चाहिन्छ पछि ज्याङ्गो गर्दाखेरि। ओके, सो इलेक्ट्रिक कार गरे टेस्ला। सो अब यसमा पनि हामी यहाँ पनि एउटा म बिचमा प्रिन्ट चाहिँ हालिदिन्छु, यो ग्याप देखियोस् भनेर। सो अब YUFC को पनि म स्टार्ट गर्छु। सो अब त यो त पक्कै गेस गरिसक्नु भयो, अब त सुई विथ ब्याट्री पावर हुन्छ किनकि इलेक्ट्रिक कार त भ्रुम नहुने हो। सो लेट्स प्रिन्ट इट। ओके, सो यो उसले जब इन्स्टेन्सिएट भयो कार विथ 4WD इनिटमा भएको, माथि हाम्रो कारकै इनिटमा भएको कङ्ग्रेट्स यु बट कार आयो। अनि जब मैले स्टार्ट गरेँ त्यो तब भ्रुम विथ 4 व्हिल्स भनेर आयो। अनि जब YUFC अङ्कलको साथीले जब टेस्लाको कार किन्नुभयो तब कङ्ग्रेट्स यु बट कार पनि आयो। अनि जब टेस्लाको कार स्टार्ट भयो तब सुई विथ ब्याट्री पावर पनि आयो। नाइस। अब यतिमा हामीले इनहेरिटेन्सको बेसिक कन्सेप्ट बुझ्यौँ है। अब हामी एउटा कुरा हेर्नुपर्छ, यो चाहिँ हामी युज गर्छौँ ज्याङ्गोमा, त्यही कारणले म देखाएको हो। सो अब हामीले स्टार्टभित्र बसेर प्यारेन्टको स्टार्टलाई पनि कल गर्नु पर्यो क्या। सो त्यसको लागि चाहिँ एउटा किवर्ड छ, किवर्ड भन्दा नि एउटा फङ्सन छ सुपर भन्ने। यो चाहिँ डिफल्ट एउटा फङ्सन हो। त्यो सुपर कल गर्दाखेरि चाहिँ यो सुपर, अब यति सुपर मात्र दिँदाखेरि चाहिँ यो माथिको कारलाई डिनोट गर्यो भने बुझौँ क्या अहिलेलाई। मैले सुपर डट स्टार्ट गरेँ भने मैले अब मैले के कार 4WD मा सुपर डट स्टार्ट कल गरेको छु। अब लेट्स रन इट एन्ड सी। अनएक्सपेक्टेड इन द फाइल भन्यो, कहाँनिर भन्यो त्यो चाहिँ लेट्स सी। फेरि म सेभ गरेर फेरि रन गर्छु। ओके, सो यो चाहिँ आइडीको प्रब्लम रहेछ, इट्स नट अ बिग डिल। ओके, अब यहाँ इन्ट्रेस्टिङ कुरा प्रिन्ट भयो है। सो कार 4WD किन्दाखेरि कङ्ग्रेट्स यु बट कार भनेर आयो, इट्स ग्रेट। अनि कारलाई स्टार्ट गर्दाखेरि दुईवटा काम गर्यो, ब्रान्ड टोयोटा भ्रुम यो कार विल रन फर 13 पनि आयो, प्लस भ्रुम विथ 4 व्हिल्स पनि आयो। सो यो सुपरले चाहिँ के गर्यो भन्दाखेरि माथिको हाम्रो जुन अर्को कारको क्लास छ नि त्यसलाई डिनोट गरिदियो क्या। सो त्यो डट स्टार्ट भइसकेपछि यहाँ माथि प्रिन्ट हुने कुरा प्रिन्ट भयो, बुझ्नुभयो नि। सो इनिटले गर्दाखेरि यो ब्रान्ड र माइलेज त सेट भएको छ नि त, यहाँबाट ब्रान्ड र उता यो इनिटले गर्दा सेट भएको छ, यो यहाँबाट पास गर्यौँ। अनि इनहेरिटेन्स गर्दाखेरि माथिकै इनिट युज गर्यो किनकि ओभरराइड गरेको छैन।
यदि ओभरराइड गरेको थियो, ओके फेरि एकचोटि भनौँ, ओके ठिक छ, ओभरराइड गरेको थियो भने तलै भएको इनिट युज गर्थ्यो, द्याट्स अहिलेलाई अब त्यो हामीसँग छैन। तर अब चाहिँ वी हेभ स्टार्ट इन द कार है, कारमा स्टार्ट छ, फोर व्हिल ड्राइभमा आफ्नो स्टार्ट छ, इलेक्ट्रिक कारको आफ्नो स्टार्ट छ। अब हामीले यो कसरी काम गर्यो, ओभरराइड कसरी गर्यो भन्ने कुरा त अघि हामीले हेरिसक्यौँ है। तर अब चाहिँ हामी के हेर्छौँ भने यो जुन हाम्रो फोर व्हिल ड्राइभ कार छ, यसभित्र बसेर कारको स्टार्ट चाहिँ कसरी कल गर्ने त, कारको स्टार्टलाई चाहिँ कसरी चलाउने त। सो यो चलाउनको लागि चाहिँ वी युज समथिङ कल्ड सुपर। मोस्ट अरू जावा स्क्रिप्टमा पनि हुन्छ सुपर, मैले जावा चाहिँ ट्राई गरेको छैन, सो जावामा पनि केही हुनसक्छ यसको लागि, कोही अब त्यतैको ब्याकग्राउन्डबाट हुनुहुन्छ भने। सो सुपरले चाहिँ अब माथिको कारलाई डिनोट गर्यो, सुपर डट स्टार्ट गर्दाखेरि यो माथिको स्टार्ट चाहिँ कल भयो। सो अब हामीले कार 4WD को एउटा अब्जेक्ट जुन छ वाइयुसी छ, जब वाइयुसीमा अब हामीले स्टार्ट जब कल गर्छौँ तब कारको पनि स्टार्ट कल हुने भयो यो सुपर डट स्टार्टले गर्दाखेरि, अनि वाइयुसीको आफ्नो प्रिन्ट गर्ने काम पनि हुने भयो। सो सुपर चाहिँ मेथडभित्र हुनुपर्छ, किनकि सुपरले त माथिको प्यारेन्टलाई के अरे प्यारेन्टलाई लिएको छ नि त। सो अब यसलाई त तपाईँले यहाँ सुपर गर्नुभयो भने त यसको त केही पनि हुने छैन, यो त छँदै छैन क्या सुपर। रेड आइदियो, सुपर इज नट डिफाइन्ड, या फिर के इस्यु अब के आउँछ एकचोटि हेरौँ है त। सुपर नो आर्ग्युमेन्ट्स। सो सुपर अब के को कल गरे त हामीले त्यो थाहा छैन नि त। सो अहिले वी वान्ट टु द्याट। सो सुपर युज गर्ने अर्को पनि एउटा तरिका छ, आर्ग्युमेन्टमा क्लासको नाम पास गरेर। सो यसको बारेमा खोज्न सक्नुहुन्छ, बट करेन्टली अब हामी टाइम कन्स्टेन्टले गर्दाखेरि यति एक्सप्लोर गऱ्यौँ इनहेरिटेन्सको बारेमा। सो सुपर मेथड अब पोलिमोर्फिजम। बेसिकली पोलिमोर्फिजम भनेको चाहिँ एउटा कुनै मेथड या फिर एउटा कुनै कुराले दुईटा डिफ्रेन्ट काइन्ड अफ अब्जेक्टमा डिफ्रेन्ट काइन्ड अफ काम गर्ने क्या। सो यसको चाहिँ हामी एक्जाम्पल हेर्छौँ, क्रिएट अहिले तुरुन्तै चाहिँ गर्दैनौँ। सो पाइथनमा यसमा म एउटा नयाँ फाइल बनाउँछु poly.py भनेर, एक्जाम्पल मात्र, यु डोन्ट हेभ टु फलो अलोङ यो कुरामा चाहिँ। सो poly.py भनेर बनाउँछु, अनि म दुईवटा कुरा प्रिन्ट गर्छु। एउटा प्रिन्ट गर्छु एउटा स्ट्रिङ अभिसम प्लस हेलो, अनि त्यसपछि अर्को कुरा प्रिन्ट गर्छु 1 प्लस 48। ओके, सो लेट मी रन इट। अभिसम हेलो र 49 आयो। सो यहाँ प्लस यो जुन एडिसन अपरेटर छ नि, यसले यता स्ट्रिङको बारेमा सायद भन्नु पर्दैन, त्यहाँ टेक्स्टमा एउटा काम गर्यो र नम्बरमा अर्को काम गर्यो। सो बेसिकली पोलिमोर्फिजम भनेको चाहिँ यही नै हो। अब यसलाई हामी इम्प्लिमेन्ट गर्न चाहिँ अहिले यो हाम्रो कोर्सको पेरिफेरीमा नभएको कारणले वी वान्ट टु द्याट। तर आई रिकमेन्ड यु गाइज टु सर्च एन्ड एक्सप्लोर दिस है त। भोलि तपाईँहरूसँग दिनभरि टाइम हुन्छ प्रोभाब्ली, छैन भने पनि अब हामीले वर्कसपको हिसाबबाट हेर्दाखेरि त यस टाइम हुन्छ नै, हुनुपर्ने हो। आई मिन स्कुलमा त दिनभरि तेरो काम छैन भन्छ, त्यस्तै अब भोलि टाइम हुँदाखेरि एक्सप्लोर गर्नु होला पोलिमोर्फिजमको बारेमा अझ धेरै। अब लेट्स कन्टिन्यू। इन्क्याप्सुलेसन। अब इन्क्याप्सुलेसन मैले त्यो लेट्स सी एन एक्जाम्पल लेखेको छु कि, तर त्यसलाई चाहिँ उडाइदिने है अहिले दिमागबाट, त्यो अहिले छैन भने सम्झिनु, मैले त्यो हटाउन बिर्सेँ। सो इन्क्याप्सुलेसनको चाहिँ प्रोपर इम्प्लिमेन्टेसन छैन पाइथनमा, तर हामीले चाहिँ वर्कअराउन्डहरू युज गर्न सक्छौँ। सो देयर आर फ्यु वर्कअराउन्ड्स, म भन्न चाहिँ भन्छु है। एउटा भने अब सर्च गर्नु होला आफै, इट्स अ प्रोसेस अफ बाइन्डिङ एट्रिब्युट्स एन्ड मेथड द्याट्स ओन्ली एक्सेसिबल इनसाइड द क्लास बुक। सो म इक्जाम्पल चाहिँ दिन खोज्छु। सो त्यसको मतलब चाहिँ कस्तो भने, हामीले जावा पिएचपीमा पब्लिक भेरिएबल पब्लिक अब मेथड प्राइभेट मेथडहरू कल गर्न, लाइक डिफाइन गर्न मिल्छ नि त, त्यस्तै नै। सो क्लासको यो जुन ब्लक छ नि, यति ब्लकभित्र मात्र एक्सेस गर्न मिल्ने
मेथड या फिर प्रोपर्टीहरू बनाउन पाउनु चाहिँ एउटा इन्क्याप्सुलेसन भन्छ के। सो बाहिरबाट कसैले त्यसलाई कल गर्न एक्सेस गर्न नपाओस् भनेर। सो अब यो कुरा पाइथनमा डाइरेक्टली पब्लिक प्राइभेट भन्ने प्रोपर्टीहरू चाहिँ छैन, पब्लिक प्राइभेट भन्ने किवर्डहरू चाहिँ छैन। तर त्यसको लागि हामीले @ प्रोपर्टी भन्ने एउटा यो चाहिँ गेटर भन्छ नर्मल्ली अरू ल्याङ्ग्वेजमा। सो प्रोपर्टी भन्ने डेकोरेटरहरू त्यस्तै युज गरेर वर्क अराउन्डहरू इम्प्लिमेन्ट चाहिँ गर्न सक्छौँ। सो त्यसको बारेमा पनि आई रिकमेन्ड यु टु सर्च फर योर सेल्फ है त। अब सबै कुरा सर्च फर योर सेल्फै मात्र भन्छ भन्ने चाहिँ नसम्झिनु होला। लेट्स कन्टिन्यू। अब एब्स्ट्राक्सन। सो एब्स्ट्राक्सन त पाइथनमा बाई डिफल्टमा वर्क अराउन्ड पनि छैन। एब्स्ट्राक्सन चाहिँ हामीले एउटा मोड्युल नै इम्पोर्ट गर्नुपर्छ एबिसी भन्ने, अनि त्यसपछि त्यसले मात्र प्रोपर एब्स्ट्राक्सन दिन सक्छ भनौँ न। सो यसमा चाहिँ के हुन्छ भने हाम्रो एउटा क्लास छ। सो त्यो क्लासको मेथडले कसरी काम गरिरहेछ भनेर एन्ड युजरबाट हाइड गर्न खोज्या क्या। माथि कुनै एउटा प्यारेन्ट क्लासमा त्यो भइरहेको हुन्छ, अनि त्यसपछि त्यो एब्स्ट्राक्ट हुन्छ क्या त्यो कुरा चाहिँ, नट कन्क्रिट हुँदैन। सो बेसिकली द्याट्स इट। हामी यो वर्कसपभरिमा एब्स्ट्राक्ट क्लासको बारेमा हामी देख्दैनौँ नि, अनि हेर्दैनौँ, देख्न त देख्न सक्छौँ एक दुईवटा ठाउँमा, बट वी वन्ट इम्प्लिमेन्ट इट। सो वी आर गन स्किप इट फर नाउ। बट लास्टमा मैले लेखेको छु, आई हाइली रिकमेन्ड यु टु सर्च फर इट एन्ड सी फर योर सेल्फ हाउ इट इज इम्प्लिमेन्टेड। ओके, सो एउटा एक्सटेन्सिभ इक्जाम्पल हेरौँ है त। सो अब यहाँ के भएको छ भने यो पनि तपाईँहरूको यसलाई चाहिँ दिनुपर्ने जस्तो छ उसमा के अरे हाम्रो एसाइनमेन्टमा। सो यसमा के भएको छ भने वी हेभ 3 मेथड्स अघि के जस्तो, तर अब चाहिँ इनहेरिटेन्स युज गरेर वी हेभ मेल एन्ड फिमेल दुईवटा सब क्लासहरू, अनि मेल र फिमेलको चाहिँ अब्जेक्टहरू आएका छन् राम र सीता भनेर। सो यो कुरा चाहिँ अब स्क्रिनसट गर्नु या फिर भरे मेलमा पनि पठाइन्छ एक्ज्याक्टली यही नै कुरा। सो त्यहाँबाट यसलाई कोडमा इम्प्लिमेन्ट गर्न खोज्नु